सो साथीहरू आजको भ्लग चाहिँ सुरु भइसकेको छ। सो सबैलाई गुड मर्निङ फेरि पनि। म चाहिँ एकैछिन बजारतिर जान छु, सामान ल्याउन काम छ। सो फेरि त्यही बाटो त्यही गल्ली टी चोक होइन जाँदैछु र अलिअलि म घर पुगेपछि हजुरलाई देखाउने छु मैले के कसो गर्नेवाला छु। गाइज मैले चाहिँ सामान लिइसकेको छु, यही सामानको लागि म गएको थिएँ। अब चाहिँ घर गएर ब्रुस गरेर मुखसुख धोएर अब त्यसपछि अनि भ्लगिङहरू स्टार्ट गर्छु। त्यही हो आजको भ्लग के कस्तो हुने हो थाहा छैन। यहाँ चाहिँ यहीँबाट पति वाइट हो साइड लुक दिन्छ क्या, त्यो हेर्दै गर्नु होला भ्लगहरू कस्तो लाग्छ। बच्चाहरूको फेरि स्कुल पनि अब भाइहरू अब सबको भाइ बहिनीहरूको क्लास पनि सुरु भइसकेको छ। सो तुलसीपुर जाने सोचाइमा छु म चाहिँ। तुलसीपुर गएर भाइसित उता बस्ने होइन घुम्ने घुमफिर गर्ने भनिरहेको छु म चाहिँ। सो भोलि नभए पर्सि नभए यो आउने शुक्रबारसम्म म तुलसीपुर जान सक्छु। सो यदि गएछु भने उताको पनि भ्लगहरू आउनेवाला छन्, हजुरले हेर्न सक्नुहुनेछ। त्यो घरमा चाहिँ आइसकेको छु म। मम्मी गुड मर्निङ। के भन्दैछ यहाँ? मैले त मेरो सामान लिइसकेको छु, दादा पनि बाहिरै हुनुहुन्छ। सो यहाँ चाहिँ मम्मी हुन्छ, म पनि आइसकेको छु। सो के कस्तो हुनेछ भ्लगहरू चाहिँ हेर्दै गर्नु होला। ओहो नि यहाँ त खुन आएछ त। सो त्यही हो, अब म चाहिँ अब ब्रुस गरेर भ्याइसकेपछि हजुरहरूलाई भेट्नु। सो गाइज म चाहिँ अहिले कपडा उठाउन आएको छु। सो घाम पनि यस्तो कडा लागेछ। सो सुकिहाल्यो कि नै त्यो चेक गर्न आएको, कपडाहरू त सब सुक्याएन। सो यिनीहरूलाई चाहिँ म उठाएर अब टक्क पारेर राख्छु है त, टक्क पारेर राखेर काम गर्नु नै पर्छ होइन। सो त्यही हो कपडाहरू के लाग्यो, सब कपडाहरू यसरी लिइसकेको छु। सो हेर्न सक्नुहुन्छ हाम्रो घरको अगाडिको बाटो चाहिँ यति खाली छ, आज यति राम्रो मौसम गरेछ, एकदम घाम गरेछ। सो म चाहिँ यो अब राख्न जाँदैछु। सो राखौँ राखेर चाहिँ भइसकेर मैले अब चाहिँ म अब खाना खान जान्छु। खाना खाएर आएपछि हजुरलाई भेट्छु है त। पछाडि पनि यस्तो छ। सो फुलमा पनि पानी चार्नु छ, यिनी गमलाहरूमा पनि, यो गमलाहरूमा पनि पानी चार्नु छ। त्यहाँ पनि छन् र त्यहाँ पनि फुलहरू छ। सो यता पनि छन् र यो घाँसहरू पनि घाँसहरू पनि काट्नु पर्ने भएको छ। सो आज चाहिँ फुलमा मात्र पानी चार्छु, घाँस काट्ने काम चाहिँ भोलि पर्सितिर हुन्छ। सो हेर्दै गर्न अब खाना खान जानु छ। सो त्यही हो, खाना खान जान्छु म चाहिँ। A few moments later. सो गाइज अहिले चाहिँ 4 पनि बजिसकेको छ। सो मैले फुलमा पानी पनि चार्नु छ। फुलमा पानी चार्छु त मैले बिहानै भनेको थिएँ, तर खाना खाँदा के गर्दा झ्याप्पै सुतिगएछु। भर्खर उठेको म फेरि। सो अब चाहिँ पानी चार्छु म। सो हेर्दै गर्नुलाई है त। यहाँ छन् फुलहरू हाम्रो चाहिँ एकदम सुक्खा भएको छन् कि, यहीँसम्म जानु छ, त्यहाँ पनि छन्, धेरै छन्। सो म चार्दै गर्छु अब। गाइज मेरो चाहिँ मम्मी पनि पसलबाट बोल्न आउनु भएको छ। यहाँ हुनुहुन्छ मम्मी चाहिँ, दादा पनि यही हुनुहुन्छ। मैले बनाएको यहाँ सेक खाइराख्नु होइन। अब म पनि खान जान्छु है त। फुलमा पानी पनि चार्नु छ, अब चार्छु। सो यहीँ छ, अब सेक चाहिँ अब खाली गर्ने हो। सो हजुरलाई म भेट्छु है त। गाइज म चाहिँ अहिले पानी चार्न लाग्छु फुलमा होइन, हेर्न सक्नुहुन्छ पानी भरिसकेको छु। सो पानी चार्ने चाहिँ टाइम आइसकेको छ र हाम्रो सनसेट पनि भइसकेको छ। सो हामीहरू भन्नाले नि म चाहिँ अब पानी चार्न लाग्छु है त। अब फुलहरूमा अब यसो फुलहरूलाई पनि पानी दिनु पर्यो, पानी पनि भरिसकेको छ। आम्बो हेर त आधा पानी त यहीँ खसिसक्यो त।
टक्क लाएर यो यहाँ असनैको रातो साडी चार पाङ्रे गाडी किनिदिउँला सुनको चुरा बरुरी नै काली आहै बरुरी चाहिँ दोस्रो लटै छ दोस्रो लट पानी होइन हो हाम्रो आँपकोहरू पनि यही छ ओखो नै काली आहै बरुरी नै काली गाईलाई गोठरेली चारिसकेको छु अब चाहिँ पालो आयो त्यो कुनाको पालो आयो त अब चाहिँ यो चाहिँ तेस्रो लोड पानी है फेरि हाम्रो ट्याङ्की चाहिँ फुल भइसकेको छ साथीहरू सो अब चाहिँ यदाको पालो आयो जाला जोबन रेली मै नगर सो मेरो चाहिँ अहिले हेरिराख्नु भएको छ है त यहाँहरूले मेरो बुवा साइलु बुवा माइला दाई मेरो बुवाको दादा मेरो ब्लग हेरिराख्नु भएको छ है यहाँहरूले सो गाइज अहिले चाहिँ मेरो बुवाले मेरो पुरानो भिडियोहरू हेर्दै हुनुहुन्छ नि बुवा हेलो सो हेर्नु सक्नुहुन्छ त्यही त मेरो पुरानो भिडियोहरू पुरै भिडियोहरू हेर्दा होइन पुरै नोस्टालजी भन्ने मेरो पुरा पुरानोहरू यादहरू आउँछ होइन रियाक्सन चाहिँ बुवा चाहिँ दामी आएको छ ल